1 minute. नमस्कार युट्युब च्यानल गुलमेली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा नेपाली नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु म र मेरो च्यानलको तर्फबाट यहाँहरू सम्पूर्णलाई। आज हामी गुल्मी समाज हङकङले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान तथा बिबिक्यू कार्यक्रममा आउँदाखेरि मैले एकजना गुल्मेली चेलीलाई भेटेँ जसको कुराहरू मैले यहाँहरू समक्ष राख्न मन लाग्यो र उहाँलाई यहाँहरू समक्ष परिचय गराउन गइरहेको छु र उहाँको परिचय उहाँकै मुखबाट सुनौ। नमस्कार दिदी, यहाँलाई स्वागत छ। नमस्कार भाइ। सन्चै हुनुहुन्छ? हजुर भाइ, सन्चै छु। यहाँको परिचय अलिकति आफ्नै मुखबाट दिनुहोस् न, यहाँको जन्म ठाउँ यताउता सबै कुराहरू आफ्नै मुखबाट दिनुहोस् न। हजुर, मेरो जन्म ठाउँ बुटोल हो, मेरो बुटोल नेपाल बुटोल हो र मेरो कर्मथलो यहाँ हङकङमा छु। अहिले अहिले हङकङमा बसिरहेको छु भाइ। के गर्दै हुनुहुन्छ हङकङ, काम गर्नुहुन्छ कि के कसो गर्नुहुन्छ? हजुर भाइ, म अहिले काम गर्दैछु अनि घर एसी काम पनि हुन्छ र जब पनि गर्दैछु। जब गरेर पनि घर एसी काम पनि गर्नु भएको छ, घुम्न फिर्न पनि भ्याउनु भएको छ, समय कसरी म्यानेज गर्नुहुन्छ? हजुर, यसको लागि त आफैले निकाल्ने हो भाइ समय। समय भन्ने कुरा गर्छु जान्छु भने पनि निस्किन्छ, अनि जाँदिनँ गर्दिनँ ह्या त्यो अब झ्याउ लायो भनेर बस्ने हो भने यो कहिले पनि समय निस्किन्न, झ्याउै लाग्छ। त्यही भएर यो समय आफैले निकाल्ने हो र खुसी पनि आफै भित्र हुने हो। कसैले खुसी ल्याइदिन्नन्, आफै खुसी हुने हो। आफै भित्रबाट खुसी भयौँ भने हामी खुसी रहन्छौँ भाइ। भनेपछि जीवन के हो यहाँको बुझाइमा? जीवन के हो भने जीवन जान्न सके जीवन हो। यो जीवन केही होइन है भनेर अल्छी मान्नेहरूलाई यो जीवन केही होइन, आ दुई दिनको जिन्दगी हो भन्छन् मान्छे। तर जीवन के हो भनेपछि मैले चाहिँ अनुभव गरेको, हामी जन्मेर जन्म्यौँ केही पनि लिएर आएनौँ, हामी सिर्फ जे पाउँछौँ नि भाइ यही धरतीमा पाउँछौँ। अब जन्मेर आयौँ, छोराछोरी पायौँ, परिवार पायौँ, इष्टमित्र पायौँ, सबै कुरा हामीले यही आएर पाएका हौँ र यो कसैलाई पनि हामी लिएर जाँदैनौँ, सबैलाई यहीँ छोड्ने हो। त्यसैले हामी जन्मिँदाखेरि सबैको अनुहारमा हाँसो खुसी, कति खुसी हुन्छन्, ए फलना त ऊ जन्मियो अरे, आज छोरी जन्मियो अरे नि, उसको छोरी जन्मियो अरे नि, लक्ष्मी दिदीको छोरी जन्मियो अरे नि भन्दाखेरि सारा संसार खुसी हुन्छन्। अनि त्यस्तै गरेर हामी मर्दाखेरि हामी सबैको आँखामा आँसु लिएर मर्न पाऊँ, सबै रुन होइन, जन्मिँदा खुसी भएछन् भने मृत्यु हुँदाखेरि हामी सबैजनाले फलना त यस्तो थियो, आज यो यसरी मरेर गयो भनेर सबैको आँखामा आँसु हालेर मरेको देख्नु, त्यही मलाई त्यही चाहना छ बाबु। भनेपछि यहाँले एकदमै राम्रो राम्रो काम गरेर सबैको माझ लोकप्रिय भएर मर्दाखेरि पनि जसरी जन्मिँदाखेरि मानिसले खुसी मनाउँछन् त्यसरी नै मर्दाखेरि पनि मानिसहरू सबैले ओहो फलानी त मरिछ है, सपोज गीता त मरिछ है, बिचारी कस्तो राम्री थियो है भनेर दुःख मान्ने जस्तो गराउन खोज्नु भएको हो? हजुर हजुर, म त्यही हो, किनभने अब त्यो निश्चितै छ, मृत्यु त मान्छेको निश्चितै हो, त्यसको पनि समय छ, अझ 100 वर्ष हो हाम्रो आयु होइन, त्यो 60 वर्ष अब 100 वर्ष भनौँ, धेरै बाँचे 100, अबको युगमा त त्यो पनि छैन, सम्भवै छैन 60 या 70 अब भनौँ। तर पनि म के चाहन्छु भने सबैलाई दुःख नदिकन, कसैलाई पनि दुःख दिन नपरोस्, सबैलाई राम्रै राखेर सबैलाई खुसी पारेर सकेसम्म, खुसी हुनेहरू खुसी भएकै छन्, नहुनेहरूलाई पनि सकेसम्म खुसी बनाउन खोजेकै छु, अब सम्भव हुनेसम्म मैले खुसी बनाउँछु। मैले अब सबैलाई इष्टमित्रहरूले बोलाएको ठाउँमा अब नभ्याए पनि समय निकालेर पनि गएकै छु, अब रमाइलै गर्न खोजेको छु। आजसम्म सबैभन्दा ठुलो त भाइ स्वास्थ्य हो, आजसम्म स्वास्थ्यले साथ दिइराखेको छ, भोलि यो स्वास्थ्यले साथ दिएन अब हाम्रो शरीर पनि अहिले खाँदा हामीलाई कति पचिरहेछ, अब अहिले उमेर छ, जोस छ, जाँगर छ, भोलि खाँदाखेरि पच्दैन, लाउँदा सुहाउँदैन भाइ, त्यो समयमा हामीले अहिले खानुपर्छ, लाउनुपर्छ, भोलिलाई खाने हो, भोलिलाई लाउने हो, भोलिलाई गर्ने हो भन्ने हो भने हाम्रो त्यो खाने समय पनि जान्छ र हामीलाई भित्रबाट गर्ने जोस र जाँगर पनि हराउँदै जान्छ। त्यसैले जे गर्ने हो समयमै गर्ने हो। आदरणीय दर्शकबिन्दहरू, यहाँहरूले सुनिसक्नुभयो एकजना गुलमेली चेली जसले जीवनको बारेमा बताउँदै हुनुहुन्छ र जिन्दगी के हो, कसरी रमाउने, कसरी खुसी हुने र जसरी जन्मिँदाखेरि मानिसहरूले जन्मोत्सव मनाउँछन् खुसी हुन्छन् त्यसरी नै मृत्यु हुँदा पनि अनेक दुःखहरू मानुन् आफू मरेकोमा र सबैले आफूलाई सम्झिउन् भन्ने कुरा उहाँले गर्नुभयो र उहाँलाई हामीले यस च्यानलमा आएर 2-4 कुरा राखिदिनु भएकोमा हामीले उहाँलाई मुरीमुरी धन्यवाद साथै नव वर्षको शुभकामना पनि टक्र्याउँछौँ र अन्त्यमा यहाँले केही भन्न चाहनुहुन्छ गुलमेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दहरूको लागि?
सम्पूर्ण मेरा प्यारा दर्शकहरू सबै आमा बुवा मेरा साथीहरू सबैलाई हृदयदेखि जय नयाँ वर्ष 2076 सालको शुभकामना अब आउने सालमा सबैलाई खुशी मिलोस् सबैको उमङ्ग आओस् नयाँ नयाँ वर्षमा नयाँ नयाँ कामहरू बन्दै जाउन् यही शुभकामना दिन चाहन्छु धन्यवाद